ottish.com learn anywhere anytime नमस्ते साथीहरु अब हामी गणित अन्तर्गतको जोडको विषयमा चर्चा गर्छौं जोडको अवधारणा अनि जोड सिकाउने तरिका दुईटा कुरा गर्ने यसमा गर्नुपर्छ जम्मै जोड भने के हो त साधारण ढंगले हामीलाई थाहा छ एकदम सामान्य संख्याको ज्ञान राख्ने मान्छेहरुलाई पनि जोड के हो त त्यो शब्दले पनि क्लियर गर्छ कि जोड्ने हो हैन वस्तुहरुको संकलन हो है जोड भनेको चाहिँ वस्तुहरु या संख्यात्मक अभिव्यक्तिलाई हामीले एक ठाउँमा ल्याउने हो दुई वा दुई भन्दा बढी है दुई वा दुई भन्दा बढी वस्तुहरुलाई एक ठाउँमा ल्याउने संख्याहरुलाई चाहिँ जोड्ने अर्थात चाहिँ एकत्रित गर्ने है जोड्ने एकत्रित गर्ने गर्ने अनि एक ठाउँमा ल्याउने ल्याउने है त्यही कामलाई हामीले चाहिँ जोड भनेर भन्छौँ अब गणितीय क्रियाको हिसाबले हेर्दाखेरि पाँचवटा चरा पाँचवटा अन्डा भनौँ न अन्डा र तिनवटा अन्डा अब जोडेपछि आठवटा अन्डा हो यही कुरालाई चाहिँ जोड भनेर भन्ने हो यसलाई गणितीय हिसाबले हामीले हेर्दाखेरि पाँचवटा अन्डा प्लस तिनवटा अन्डा जोड्दाखेरि आठवटा अन्डा हुन्छ पाँचवटा औँला र तिनवटा औँला जोड्दाखेरि दसवटा के अरे आठवटा औँला हुन्छ या दाहिने हातको पाँचवटा औँला र देब्रे हातको पाँचवटा औँला जोड्यो भने जम्मा जम्मी दुईवटा हातमा गरिकन दसवटा औँला हुन्छ भन्ने क्रियालाई चाहिँ त्यो गणितीय क्रिया जसले योगफल निकाल्छ अर्को भाषामा यसलाई योगफल पनि भन्छौँ हामी योगफल है योग निकाल्छ त्यो योग निकाल्ने क्रियालाई नै जोड भनेर भन्नुपर्छ जोडको बारेमा हामीले जोड्ने कुरा हो योगफल निकाल्ने कुरा हो अर्थात् दुई वा दुईभन्दा बढी सेटबाट समूहबाट होइन चिज वस्तुहरूलाई अर्थात् अलग अलग ठाउँमा रहेका वस्तुहरूलाई एक ठाउँमा एकत्रित गर्ने काम हो एक ठाउँमा ल्याएर एकत्रित भाषामा चाहिँ अभिव्यक्ति गर्ने कुरा हो त्यो नतिजा चाहिँ एक ठाउँमा आउँछ र यो पाँचवटा अन्डा एउटा भाँडोमा छ तिनवटा अन्डा अर्को भाँडोमा छ एउटा हातमा पाँचवटा औँला छ अर्को हातमा पाँचवटा औँला छ दुईवटालाई एक ठाउँमा ल्याइदिँदाखेरि के हुन्छ दसवटा औँला हुन्छ हामी काउन्ट गर्दै जाँदा त्यसरी गर्न सक्छौँ यस अर्थमा त्यस्तो गणितीय क्रिया जसले योगफल निकाल्छ या योगफल निकाल्नको लागि जसलाई प्रयोग गरिन्छ त्यो नै जोड हो भनेर भन्ने हो अब यसमा उदाहरणहरू थोरै हेरौँ होइन उदाहरणमा हामीले म्याथमेटिकल्ली हेर्दाखेरि सानातिना पनि छन् होइन उदाहरण के हो त उदाहरण हेर्नुभयो भने अघि भने जस्तै पाँच प्लस पाँच दस हुने भयो होइन त अनि त्यसै गरेर चाहिँ नि बाह्र प्लस अठार यो तिस हुने भयो एवं रीतले चार सय सत्ताइस सैँतिस होइन प्लस अट्ठाइस यो चाहिँ आठ सात पन्ध्र चार सय पैँसठी हुने भयो हो एवं रीतले हामीले चाहिँ उदाहरणहरू हेर्न सक्छौँ यो तिनवटा उदाहरणमा हेऱ्यौँ होइन तिनवटा उदाहरणमा हेरौँ त यहाँ तिनवटा भेराइटी पनि देखिन्छ एउटा सिङ्गल डिजिट अर्थात् एक मात्रै अङ्कले बनेका सङ्ख्याहरूको जोड छ यो सानो जोड यो एक कक्षातिर सिकाउने खालको हुन्छ यो दुई अङ्कले बनेको सङ्ख्याको जोड तर हातलागि आउने खालको त्यो खालको जोड यो एक कक्षामै सिकाउने खालको त्यो स्तरको हो र यतापट्टि यो अलिकति तिन अङ्क र दुई अङ्कले भनेको अलिक ठुलो एवं रूपले एकदम ठुला जोडहरू पनि हुन्छन् ठुला सङ्ख्याहरूको जोड पनि हुन्छ उदाहरणको लागि हामीले यो जोडको उदाहरण दिएको जस्ट जोड भने के हो जोडको क्रियामा के गरिन्छ भन्ने क्वेसनको सन्दर्भमा तपाईँहरूले चाहिँ जोड भनेको कुरा यो हो अनि त्यसपछि जस्तै उदाहरण तलको उदाहरणबाट हामी स्पष्ट हुन सक्छौँ भनेर भनिदिने अरू केही पनि यसमा फर्दर कुराकानी गर्न पर्दैन र अब जोड क्रिया चाहिँ दुईवटा खालको हुन्छ एउटा चाहिँ सिम्पल ढङ्गले हामीले जोड गर्छौँ होइन हातलाई नआउने भनेर भन्छ होइन
संख्यात्मक हिसाबले चाहिँ सजिलो खालको हैन जोडको अलिकति सजिलो खालको हुन्छ त्यो भने अर्को हात लागि आउने खालको हुन्छ हैन यसको हात लागि आउने नआउने हैन नआउने एउटा हो त्यसपछि दोस्रो चाहिँ हात लागि आउने हात लागि आउने यो दुईटा खालका जोडहरू छन् दुईटालाई सिकाउँदा कसरी सिकाउने भन्नेमा म एकछिनमा जान्छु तर उदाहरणको लागि के हो त है जस्तै हात लागि नआउनेको हेरौँ न त हात लागि नआउने चाहिँ 432 432 प्लस 123 यो जोड्नुहोस् त यो ठुलो सङ्ख्या छ छन् त प्रत्येक स्थानको अब स्थानमान तालिकामा हेर्दाखेरि हामीले एक दाहिनेतिरबाट दस होइन सय हजार भनेर आउँछौँ नि यसरी क्यालकुलेसन गर्दै आउँदाखेरि एकको स्थानको दसको स्थानको सयको स्थानको प्रत्येक स्थानको चाहिँ सङ्ख्या जोड्दाखेरि है जोड्दाखेरिको मेजर रुल के हो भने जुन स्थानमान तालिकामा हेर्दाखेरि जुन स्थानको सङ्ख्या हो डिजिट हो या चाहिँ अङ्क हो त्यही स्थानको अङ्कसँग जोड्नुपर्छ जस्तो यसमा हेर्नुहोस् न 432 यो एक एकमा कुन कुन भयो यो र यो हो अनि दस होइन दस अनि यो सय एकसँग एककै जोड्ने हो यो पनि एक हो नि त यो दुईवटा जोड्ने होइन एवम् रीतिले चाहिँ नि यो दुईवटा जोड्ने हो यो दसको स्थानको अनि यो सयको स्थानको जोड्ने हो यसरी तपाईँले चाहिँ नि छुट्याउन सक्नु पर्यो मानौँ न कहिलेकाहीँ चाहिँ यही 432 र चाहिँ 432 र 15 जोड भनेर यतापट्टि राखिदिनु भयो भने यसरी जोड्नु भयो भने यो मिल्दैन किन मिल्दैन यसमा चाहिँ इरर हो किन यहाँ राखेर तपाईँले 2 × 2 5 × 3 8 अनि 4 × 1 5 यो गर्न मिलेन यो रङ हो किनभने हामीले यो स्थानमा नै हेर्नु यो 15 के हो त 15 एकको स्थानमा 5 छ जहिले पनि एकको स्थानको चिजलाई सबभन्दा राइटमा राख्नुपर्छ त्यसपछि दसको स्थानको राख्नुपर्छ त्यसपछि सयको स्थानको त्यसपछि हजार अनि सङ्ख्या जति स्थानसम्म अर्थात् स्थानमानमा जति अङ्कले बनेको सङ्ख्या छ त्यसरी क्रम मिलाएर राखिसकेपछि बल्ल जोड गर्ने यो दुईसँग 5 किन जोड्या भन्दा दुइटै एकको हो अनि 3 एक किन जोड्या भन्दाखेरि यो पनि दुइटै दसको हो अनि 4 भनेपछि यसरी 445 हुने हो यो चाहिँ राइट तरिका यो हो रङ तरिका चाहिँ हामीले स्थानमान नबुझिकन गऱ्यौँ भने चाहिँ त्यहाँ गिर हुन्छ सिकाउने बेला त्यो कुरा ख्याल गर्नुपर्छ अहिले त तपाईँलाई कन्सेप्चुअल यो गाह्रो छैन हाउ टु टिच कति सिकाउँदाखेरि चाहिँ कसरी सिकाउने प्राइमरी लेभलको टिचरलाई अथवा टिचर भएर बच्चालाई सिकाउँदाखेरि कसरी सिकाउने भन्ने कुरामा चाहिँ यो कुरालाई राम्रैसँग ख्याल गर्नुपर्छ अब यसरी हातको लागि नआउने भन्नुको अर्थ चाहिँ के हो भने एकको स्थानको 2, 3, 4 कतिवटा सङ्ख्याहरू छ होइन जतिवटा सङ्ख्या भए पनि एकको स्थानको चाहिँ जोड्दै जाँदाखेरि 9 आयो 9 माथि आएन 1, 2, 3, 4, 5, 6, 7, 8, 9 आयो दसको पनि 9 नागेन होइन अनि सयको पनि 9 नागेन अर्थात् जुन स्थानको चाहिँ तपाईँ जोड्नुहुन्छ एकको जोड्दाखेरि एकको सँगै चाहिँ त्यसको 10 जहिले पनि कम आयो 10 माथि 10 or 16 माथिको चाहिँ सङ्ख्या आएन त्यति पुगेन भने त्यो हात लागि नआउने हुन्छ जब दसमा पुग्छ नि हाम्रो दशमलवको सिस्टम हो होइन दसमा पुग्ने बित्तिकै यो जुनसुकै पनि दसमा पुगेपछि चाहिँ बल्ल हात लागि आउँछ होइन यो दसमा पुग्ने बित्तिकै चाहिँ फेरि एक चाहिँ 10 भन्छ 10 चाहिँ 100 भन्छ अनि 100 चाहिँ 1000 भन्छ होइन त्यो भन्नुको अर्थ के त भन्दा यो 2 र 3 जोड्दाखेरि चाहिँ 5 भयो यो त 10 नागेन नि त 10 पनि भएन नाग्दै नागेन यो 2 पेन्सिल यो 3 पेन्सिल यो चाहिँ
पाँचवटा पेन्सिल भन्न मिल्ने भयो होइन. त्यसै गरी यो तिन र दुई चाहिँ कति भयो त, यो पनि तिन र दुई पाँचै हो है. यो चाहिँ पाँच, यो तिन भने तिस हो, यो दुई भने बिस हो, तिस र बिस पचास भयो. यो पाँचको माने चाहिँ पचास हुन्छ. अनि यो चार र यो एक कति भयो त भन्दा यो भने पाँचै हो, चार एक पाँच. अनि यो चाहिँ चार सय हो, यो एक सय हो, गर्दाखेरि पाँच सय पचास र पाँच गर्दा पाँच सय पचपन्न भयो. यसरी गर्दाखेरि चाहिँ एकको दशमा लान नि परेन, दशको सयमा लान नि परेन, क्यारी ओभर गर्नु परेन, अर्थात् चाहिँ हात लागि ल्याउनु परेन. यस्तो खालको जोडलाई चाहिँ हात लागि नआउने जोड भनेर भन्छ. यो चाहिँ रिलेटिभली तुलनात्मक हिसाबले बच्चाले सिकाउनलाई सजिलो पनि छ. तर जोड सिकाउनुभन्दा पहिला हामीले स्थानमान तालिका, स्थान अनुसारको भ्यालु होइन, एउटा स्थान अनुसारको भ्यालु चाहिँ नि बच्चालाई क्लियरली सिकाउनुपर्छ. अर्को चाहिँ हात लागि आउने चाहिँ आउनेवाला, हात लागि आउनेमा चाहिँ के हुन्छ यहाँ होइन, जस्तो सात सय अठाइस भनियो अनि दुई सय सन्ताउन्न भनियो. अब यहाँनिर चाहिँ तपाईँले यो दुईवटा चिज जोड्नु हो, यो जोड्नु पर्यो भने अब आठ र सात जोड्ने, एक र एक जोड्ने हो, यो त यो र यो जोड्ने हो होइन त. यो आठ र सात जोड्दाखेरि कति भयो भन्दाखेरि पन्ध्र भयो. यो आठ र सात जोड्दा त पन्ध्र भयो. पन्ध्रमा के छ त भन्दा दस प्लस पाँच छ, दस प्लस पाँच छ. यो पाँच चाहिँ एकमा छ, यो दसलाई चाहिँ एक बनाएर एक दस भन्न सकिन्छ. यो पन्ध्रको माने एक दस प्लस पाँच एक हो, पाँच एक हो. त्यसैले यो पाँच एक जति चाहिँ यहाँ एकमै राख्ने हो. अनि यो एक दसलाई चाहिँ यो एक दस बनाएर यसमा लगेर, यो त दसको हो नि त, दसको चाहिँ दुई पनि छ यहाँ पाँच पनि छ भनेपछि त्यो एक चाहिँ यहाँ क्यारी ओभर भएर आयो. कुनमा जोडिनु भयो भन्दा एक दस ल्याएर यताको जोडियो. अनि यो एकलाई चाहिँ दुईसँग जोड्नु तिन हो, तिन र पाँच आठ हो, आठ भएपछि दस नआएन. अब यहाँ सयमा लानु परेन, यहाँ पनि फेरि दस बाह्र या चौध भयो भने चाहिँ त्यो चार चाहिँ यहाँ बस्छ अनि एक चाहिँ यता क्यारी ओभर भएर जान्छ. अनि सात र दुई, यो सात सय यो दुई सय, सात सय दुई सय गर्दा नौ सय, यसरी नौ सय पचासी भनेर हामीले चाहिँ यो निकाल्यो. यसमा क्यारी ओभर यो वान चाहिँ कहाँबाट आयो, एकको स्थानबाट दसको स्थानमा एक दस चाहिँ क्यारी ओभर हुन्छ, अर्थात् चाहिँ त्यो हात लागि आउँछ. हो यस्तो चाहिँ जोडलाई हामीले हात लागि आउने जोड भनेर भन्छौँ. र यसको सामान्य जोडको कन्सेप्ट कसरी दिने एउटा क्वेसन, अरू चाहिँ हात लागि आउने र हात लागि नआउने जोडहरू कसरी सिकाउने भन्ने खालको दोस्रो कुरा, यी दुईवटा कुरा चाहिँ जाँचमा सोध्न सक्ने कुरा हो. म सर्टकटमा जोडको कन्सेप्ट सिकाउने तरिका भन्छु. अब चाहिँ तपाईँलाई जोड भनेको के हो उदाहरण दिनुहोस् भन्दाखेरि चाहिँ यहाँसम्मको कुरा गर्ने हो होइन. जोड भनेको के हो, यसको चाहिँ क्रिया होइन, हात लागि आउने र नआउने जोडको उदाहरणसहित चाहिँ उल्लेख गर्नुहोस् भन्ने खालको टाइपको क्वेसन, सिधा सिधा क्वेसन आयो भने अहिलेसम्मको चर्चालाई आधारित गर्नुहोस्. अब जोड कसरी सिकाउने, अर्को क्वेसन, जोड कसरी सिकाउने, अर्थात् जोड सिकाउनको लागि क्रियाकलाप बनाऊ, जोड सिकाउने तरिका उल्लेख गर, अर्थात् जोडको अवधारणा चाहिँ प्राइमेरी लेभलको या एक कक्षाको बच्चालाई कसरी विकास गर्न सकिन्छ जे भनेर सोध्यो भने अवधारणा विकास गर्ने, जोड कसरी सिकाउने, जोडको चाहिँ शिक्षण सिकाइ क्रियाकलाप जे भनेर सोद्धाखेरि पनि गर्ने कुरा चाहिँ उही हो. तपाईँलाई जोडको कन्सेप्ट चाहिँ अहिले भइसकेपछि हामी जस्ट कहाँ जान्छौँ भन्दाखेरि यसको एक्टिभिटीमै जान्छौँ, सिकाउने तरिका.